Namaste, Parvati Pandey. म चाहिँ क्रिटिकल केयर रजिस्टर्ड नर्स अहिले चाहिँ म एज ए रजिस्टर्ड नर्स ब्राम्पटन सिभिक हस्पिटल को आइसियुमा काम गर्छु। यो हस्पिटल चाहिँ ब्राम्पटन सिटी टोरन्टोमा अवस्थित छ। म एज ए क्रिटिकल केयर रजिस्टर्ड नर्स मैले चाहिँ कोभिड आइसियुमा स्पेसिफिकल्ली यो यहाँको पेन्डेमिक बेलामा एकदमै सर्जिङ बेलामा चाहिँ काम गरेँ र लकिली हाम्रो हस्पिटलमा चाहिँ अथवा भनौँ टोटल अन्टारियोमै एकदमै लेस नर्सेस चाहिँ एफेक्टेड भएको कुरालाई चाहिँ मध्यनजर गर्दै म चाहिँ यसलाई सेयर गर्न चाहन्छु कि तपाईँहरूसँग, किनकि नेपालमा अहिलेको कन्डिसनमा कोभिड एकदम सर्जिङ स्टेजमा छ र मैले चाहिँ त्यो फेसबुक अदर सोसल मिडियाजहरूमा चाहिँ एकदम देखिरहेको छु कि हाम्रो नर्स दिदीबहिनीहरू दाजुभाइहरू एकदमै प्यानिक कन्डिसनमा, प्लस नट ओन्ली नर्सेस लाइक एज ए अल हेल्थ केयर वर्कर्स प्लस जनरल पिपल सबैजना चाहिँ अलिकति प्यानिकिङ स्टेजमा भएको भएर चाहिँ आई जस्ट वान्टेड टु सेयर वाट इट रियली लुक्स लाइक टु वर्क इन द रियल सिचुएसन। यो पेपर चाहिँ मैले आफ्नो एक्सपिरियन्स प्लस मेरो साथीले चाहिँ हाम्रो एक्सपिरियन्स प्लस चाहिँ जुन पब्लिस्ड आर्टिकल्सहरूबाट चाहिँ इन्फर्मेसन कलेक्ट गरेर चाहिँ प्रेजेन्ट गर्ने जमर्को गरेका छौँ र आम होपिङ द्याट इट बी युजफुल आउट देयर। So let's begin. It's the COVID, like as we're hearing in like normally हामीले सुनिरहेको छौँ कि यो त एकदम स्क्याम हो, it's not a real problem, it's just like a created issue, but it's not a serious concern. जुन मैले चाहिँ एउटा सानो एक्जाम्पल यहाँ अगाडि राखेको छु, a New York nurse who was 48 years old, young male, who was working as a nursing manager on the floor, had to give his life because of COVID. There are so many other examples that I can list out in here, but because of the time constraint, like थोरै टाइमको कारणले गर्दाखेरि चाहिँ मैले अहिले यहाँ प्रेजेन्ट गर्न सक्दिनँ सबै, तर this is just an example. So it's not a joke. So how does the coronavirus look like in the slide in lab? This is the picture. So you चाहिँ COVID virus चाहिँ like coronavirus is not new to microbiologist. यो चाहिँ हामीले MERS, SARS or common colds हरू चाहिँ कज गरिराख्ने अर्गानिजम हो, तर अहिलेको यो रिसेन्टली डिस्कभर्ड कोरोना भाइरस चाहिँ यो चाहिँ पहिला नोन थिएन र अहिले लाइक 2019 डिसेम्बरमा वुहान चाइनाबाट एज ए लाइक आउटब्रेकको रूपमा चाहिँ देखियो र यसले चाहिँ ग्लोबली इस्यु लियो। लाइक सो द WHO वाज लाइक ह्याड टु डिक्लेयर इट एज अ ग्लोबल पेन्डेमिक इन मार्च 11, 2020 र अस्ति सेप्टेम्बर 3 को डेटा अनुसार चाहिँ 25,842,000 cases have been confirmed and 858,000 people चाहिँ life loss गर्नु परेको थियो because of COVID. हुन सक्छ यो चाहिँ प्योरली कोभिडले मात्र नहुन सक्छ, अरु इश्यूज पनि छन् कसरी चाहिँ कोभिडले कसलाई एफेक्ट गर्छ भनेर, त्यो चाहिँ हामी अर्को स्लाइडमा चाहिँ पेश गर्छौं, तर दिस इज द रियल डेटा। Okay, so how can it be transmitted? मलाई चाहिँ यो नौलो लाइक टपिक हो जस्तो पनि लाग्दैन। यो चाहिँ person to person, when a person affected with COVID-19 coughs, sneezes, speaks, त्यो मुखबाट आउने चाहिँ अथवा नोजबाट आउने चाहिँ ड्रपलेट्सहरू जुन चाहिँ रिलेटिभली अरू जस्तै रिलेटिभली हेभी छ र अनि नजिकैको मान्छे चाहिँ अगाडि पर्ने कुनै अब्जेक्टहरू मान्छे छैन भने चाहिँ इट जस्ट फल्स इन द ग्राउन्ड। त्यसले गर्दाखेरि चाहिँ हामी 1 मिटर डिस्टेन्स मेन्टेन गर्नुपर्छ र अर्को कुरा चाहिँ यसले एफेक्टेड पर्सनले चाहिँ कफ स्निज लाइक जे पनि गर्दा निस्केको चाहिँ जेनेरेट भएको ड्रपलेटहरू कुनै आफ्नो अगाडिको अब्जेक्ट सपोज टेबल, कम्प्युटर, माउस, डोरनब्स, साइड रेल्स, एनिथिङ मा भयो भने चाहिँ it can sustain for many hours. यो चाहिँ कुनमा कतिसम्म बस्छ भन्ने कुरा चाहिँ यो you can find in the like अरू इन्फर्मेसन्सबाट। So it can be transmitted, so it's wise to be mindful. So मेरो साथीले चाहिँ who is at most risk of getting it भन्ने कुरामा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ।
So, what can be done to prevent the transmission among nurses? This is the main information that we want to disseminate to you. So, we have divided this and three लेभलमा चाहिँ हामीले डिभाइड गरेको छौँ. इन्डिभिजुअल लेभल, हाउ यु क्यान बी प्रिभेन्टेड, हाउ यु क्यान बी माइन्डफुल अन योर सेल्फ. अर्को चाहिँ तपाईँले काम गर्ने ठाउँमा अर्गनाइजेसन अथवा पब्लिक अर्गनाइजेसन एक्युट केयर सेटिङमा चाहिँ इन्स्टिट्युसनल लेभलमा चाहिँ के गर्न सकिन्छ, र नेसनल लेभलमा वाट्स द रेस्पोन्सिबिलिटिज अफ ए नेसन टु प्रोटेक्ट इट्स भ्यालुएबल ह्युमन रिसोर्स भन्ने कुरा चाहिँ तीनटा लेभलमा डिभाइड गरेको छौँ. At an individual level, the first one is be compliant with the guideline and protocol that your institution has and the regulatory body has prepared. This is very important. Negligence is not accepted. Like तपाईँ आफूले स्क्रिन गरेर मात्रै आफ्नो हस्पिटलमा छिर्नुपर्ने हो, अथवा ड्रेस चेन्ज गरेर मात्रै छिर्नुपर्ने हो, अथवा विथ मास्क 12 आवर्स तपाईँ मास्कमा बस्नुपर्ने हो, अथवा there might be many protocols जो चाहिँ अहिलेको सिचुएसनमा तपाईँको इन्स्टिट्युसनले चाहिँ बनाएको छ. बनाएको छैन भने बनाउनु पर्छ. त्यो चाहिँ हाम्रो अर्को स्लाइडमा आउँछ. अर्को छ फ्रिक्वेन्ट ह्यान्ड वासिङ. इट्स एज ए नर्सेस, हेल्थ केयर वर्कर्स, नयाँ कुरा होइन यो, बट स्टिल 100% हामी यसमा चाहिँ कम्प्लायन्ट छैनौँ. वी हेभ टु एडमिट इट. र एउटा द फर्स्ट ओन्ली मेजर इज फ्रिक्वेन्ट ह्यान्ड वासिङ with alcohol hand rub or soap and water, but you have to wash your hands. Consistent use of personal protecting equipment appropriately, that's the word I want to focus in here. तपाईँ गाउन लाउनुहुन्छ, मास्क लाउनुहुन्छ, फिक्स गर्नुहुन्न, चिनमुनि मास्क लानुहुन्छ, अहिले चिनमुनि लगेर तपाईँ बोलिराख्नुभयो, लगाउनु भयो, फेरि तपाईँ एक्सपोजर हुनुभयो पेशेन्टसँग, नेक इज एक्सपोज्ड, you put the mask again down and then you're putting it in. So you are the one responsible to get it transmitted on yourself. So appropriate personal protective equipment is very necessary. तपाईँको हस्पिटलले इस्यु गरेको हुन सक्छ, अथवा WHO ले, like it's open in there and in Google. So please follow it. No street outfit while providing care to patients. त्यो चाहिँ हस्पिटलले प्रोभाइड गर्नुपर्ने प्रोटोकल हो. यदि छैन भने पनि तपाईँ आफूले आफै कन्सियस भएर जुन हस्पिटलमा तपाईँ आउटफिट लगाउनुहुन्छ त्यसलाई चाहिँ प्लिज घरसम्म नलैदिनुहोस्, अथवा घरमा लगाएको जुन चाहिँ बाहिर एक्सपोजर भएको हुन्छ त्यो चाहिँ हस्पिटलमा एक्सपोजर नगरिदिनुहोस्. त्यसले इट मिन्स अ लट. अर्को छ क्लस्टरिङ नर्सिङ सर्भिसेस. यसलाई म एकदमै धेरै फोकस गर्न चाहन्छु. तपाईँ जति धेरै एक्सपोजर हुनुभयो, जति धेरै टाइम चाहिँ पेशेन्ट लाइक कोभिड पेशेन्टसँग स्पेन्ड गर्नुभयो, त्यति नै धेरै चान्स चाहिँ आफूले अक्वायर गर्ने उसमा हुन्छ. सो लाइक हुनसक्छ ब्लड कलेक्ट गर्नुपर्ने छ, मेडिकेसन दिनुपर्ने छ, लाइक 2 आवर्सको डिफ्रेन्ट मेडिकेसन दिनुपर्ने छ भने तपाईँले 8 बजे र 10 बजेको दिनुपर्ने कुरालाई तपाईँ 9 बजेलाई एकै ठाउँ बनाउन क्लस्टर गर्न सक्नुहुन्छ. पेशेन्टलाई दिनुपर्ने केयरहरू, सपोज नर्सिङ केयर, यु क्यान क्लस्टर इट. 12 बजे दिनुहोस्, फेरि त्यसपछि 4 बजे दिनुहोस्. बिचबिचमा एउटा काम गर्नको लागि नजानुहोस्, अथवा फिडिङ पम्प सेटअप गर्नुपर्ने छ अथवा एनिथिङ. जस्ट क्लस्टर योर वर्क्स फर वान. लाइक आधा घन्टा, 1 घन्टा, 2 घन्टाको फरक परेर अगाडि पछाडि परेर केही हुँदैन. The main issue is you have to be safe. So this is very important. Minimizing nurses' exposure to COVID patients, like as I just explained, clustering nursing services and care, setting up pumps outside the room with long tubing. मसँग यो पिक्चर छ, म तपाईँलाई डिस्प्ले गर्छु अहिले. चाहिँ यो चाहिँ हस्पिटलले रिसोर्सेसहरू प्रोभाइड गर्नुपर्छ. र यदि तपाईँ आइसियुमा काम गर्नुहुन्छ र तपाईँको मेडिकेसन्सहरू चाहिँ तपाईँले एकदम माइनर डोजमा चाहिँ हरेक आधा घन्टामा, 10 मिनटमा, 5 मिनटमा चाहिँ ट्यापर डाउन और अप गरेर तपाईँ प्ले गरिराख्नुपर्छ पेशेन्टको होमियोस्टासिस मेन्टेन गर्नको लागि भने, त्यतिखेर त्यो पम्प चाहिँ बाहिर सेटअप हुनुपर्छ र लङ ट्युबिङले चाहिँ तपाईँ पेशेन्टको रुमसम्म कनेक्ट गर्नुहुन्छ भने like less chance to get that you have to enter to the patient's room for that. So, and again, PPE को कुरा आउँछ.
पिपी प्रोटेक्सन लाइक त्यो के अरे सेभ गर्ने रिसोर्स, किनभने रिसोर्सेसहरू हामीसँग इनफ नहुन सक्छ, त्यसको लागि लाइक चाहिँ हामीले बाहिर पम्प सेटअप गऱ्यो भने धेरै कुराको लागि हेल्प हुन्छ। अर्को छ रिस्क एसेसमेन्ट वर्क। तपाईँले गुगल गर्नुभयो भने यसको टुलहरू पनि पाउनुहुन्छ। मसँग अहिले एनेक्समा छ, मैले देखाउँछु। यसमा चाहिँ आफू इन्डिभिजुअल्ली र वर्किङ सिचुएसनमा दुईवटा कुरालाई चाहिँ तपाईँले इम्पोर्टेन्ट दिनुपर्ने हुन्छ। यहाँ तपाईँ आफूमा कुनै नयाँ सिम्टम्स छ कि छैन, कफ, स्निज, सोर थ्रोट, फिभर, हेडेक, मलाइज, or you have just exposed to the COVID positive patient like without PPE, त्यो काइन्डको कुराहरू चाहिँ यदि तपाईँ छ भने आफूले रिस्क एसेसमेन्ट गर्नुहोस् र हस्पिटल अथोरिटिज अथवा आफ्नो इन्स्टिट्युसनलाई चाहिँ खबर गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ आफै मात्र होइन, अरूलाई पनि बचाउनु भएको छ। त्यो एउटा चाहिँ रिस्क एसेसमेन्ट फर योरसेल्फ। अर्को रिस्क एसेसमेन्ट चाहिँ टु हुम यु आर गोइङ टु लाइक गिभ सर्भिस, कोभिड पोजिटिभ हो अथवा हाई प्रोबेबिलिटी अफ गेटिङ ह्याभिङ कोभिड पोजिटिभ हो, अथवा रिपोर्ट नेगेटिभ आए पनि तपाईँले हेर्दै चाहिँ तपाईँलाई अरू सिम्टम हेर्दा तपाईँलाई पोजिटिभ जस्तो लाग्छ, तर एनपी सब नेगेटिभ छ भने पनि यु हेभ टु कन्सिडर दिस एज पोजिटिभ, so that not only you are saving other people and your family, your colleagues, community, everyone. So risk assessment आफूले हेर्ने र म कसलाई केयर गर्न जान्छु भन्ने कुरा हेरेर त्यो अनुसार अप्रोप्रिएटली पिपी लगाउनु भयो भने त्यसले चाहिँ निकै नै हेल्प गर्छ कोभिड ट्रान्समिट हुनबाट। अर्को छ सपोर्ट। दिस इज लाइक रियल chaos, like mentally you feel really stressed. म आफ्नो एक्सपिरियन्स आफै बताउँ, म सुरुमा म काममा जाने बेला आई टु फिल लाइक म अब मर्न जाँदैछु अथवा म केही ल्याएर फ्यामिलीलाई चाहिँ त्यस्तो सिचुएसनमा हाल्दैछु, यतिसम्मको स्ट्रेस हुन्थ्यो। अनि आफै सोच्नुहोस् कतिसम्म स्ट्रेस हुन्छ। तर त्यो स्ट्रेसबाट हामी ओभरकम भइसक्यौँ अहिले, किनभने नाउ वी नो द्याट वी आर सेफ विथ अप्रोप्रिएट पिपिई, वी क्यान प्रोभाइड केयर टु द पिपल with very minimal stress. Not like that, of course there's stress, किनभने यो भाइरस एकदम कन्ट्याजियस छ, but still we have other measures. So यो यस्तो बेलामा emotional support is very very important. As a colleague to each other, you have to support. It's a teamwork, not only nurses, doctors, or like personal support care workers like nurse aides or anything, or maybe family itself. You can connect to them, call them like a Zoom call and get support to each other. It's very important to fight with this crisis right now. Be positive and adapt ways of moral boosting, like keep boosting to each other. Arko kura, as not only as a colleague, as your manager or like whoever is there on top of you, you have to go and ventilate yourself how safe you feel or how unsafe you feel. त्यसले गर्दाखेरि चाहिँ तपाईलाई न ब्रेक चाहिन्छ, एक दुई दिनको बिदा चाहिन्छ, अथवा त्यो बुस्ट त्यो इमोसनली त्यो स्ट्रेस रिलिफ गर्नको लागि व्हाट मेजर क्यान बी हेल्पफुल फर यु, त्यो कुराहरू चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। So I will again stress that it's not an individual like effort, it's a teamwork. So moral support is very important. Or supplementary resources, financial. हामीलाई थाहा छँदैछ नर्सेसलाई चाहिँ अहिले फाइनेन्शियल इश्यूजहरू नेपालमा चाहिँ एकदमै धेरै आइरहेको छ र यो सधैँ इट्स बिन लङ द्याट इट्स बिन इन देयर। सो तपाईँ यदि स्ट्रेसफुल सिचुएसनमा काम गर्न जाँदै हुनुहुन्छ भने अलिकति फाइनेन्शियल सपोर्टले ओके आइम गेटिङ समथिङ, देयर आर पिपल हु थिङ्क अफ मी, माई फ्यामिली भन्ने कुराले चाहिँ त्यसले धेरै नै फरक पर्छ। सो हामी यहाँ हस्पिटल क्यानाडामा काम गर्छौँ र यहाँको गभर्मेन्टले चाहिँ हामीलाई आई क्यान प्राउडली से द्याट देयर इज सम कोभिड अलाउन्स, लाइक सेपरेट कोभिड अलाउन्स for nurses and for like every frontliners, it's the same rate. Isn't that fantastic? So त्यसै गरी यो प्रोफेसनको ऊ प्रोफेसनको होइन कि जो पनि एट रिस्कमा छ, यदि त्यो आवरमा काम गरेको छ भने चाहिँ उसलाई फाइनेन्शियली सपोर्ट हुनुपर्छ, सो द्याट एभ्री वान फिल्स इन्क्लुडेड इन देयर। अर्को चाहिँ अब इन्स्टिट्युसनल एज एन अर्गनाइजेसनल लेभल वाट वी क्यान डु, यसमा चाहिँ
prepare guidelines, protocol, policy and procedure. That's very important. जुन चाहिँ त्यही बेसमा रहेर तपाईको इम्प्लोइजले काम गर्छ भने एज अ इम्प्लोयर इट्स योर रेस्पोन्सिबिलिटी the expertsहरुसँग चाहिँ like collaborate गरेर you have to develop the guidelines and protocols. Like they're out there in the end, like यो अहिलेको जमानामा चाहिँ रिसोर्सेसहरु कसरी चाहिँ प्रोटोकल डेभलप गर्ने, there are resource so many resources. प्लस मलाई यो गर्वको साथ म भन्छु कि नेपालमा हामीसँग एकदमै धेरै educated manpower छ who can prepare protocols and who can like on time as necessary. So it has to be there. It can't be neglected. And orientation to the nursing and other staff to follow the guidelines. The नयाँ प्रोटोकल आइसकेपछि म तपाईहरु लाइक आफू सेफ हुनको लागि उही इन्भाइरोमेन्टमा काम गर्नको लागि त्यही इन्भाइरोमेन्ट एक्सपोजर हुनुहुन्छ भने यु आर इक्वली एट रिस्क. सो प्रोटोकल बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउनु पनि अत्यधिकै जरुरी छ. मेडिकल केयर टेस्टिङ फर नर्सेस, लाइक यदि कोही नर्सलाई चाहिँ म एक्सपोजर भएँ, मैले उसलाई केयर गरेको थिएँ, यो पेसेन्टलाई उसको पोजिटिभ आयो भने शी हेज द राइट टु गो फर द टेस्ट. यो चाहिँ इन्स्टिट्युसन आफ्नो इन्स्टिट्युटले चाहिँ अरेन्ज गर्नुपर्छ यसको लागि. यो र यसमा चाहिँ ensure availability of PPE, like that's the first thing. So restrict visitors is another important thing. बाहिरबाट कोभिड भित्र नल्याउन, इन्स्टिट्युसनमा नल्याउन र भित्रको चाहिँ बाहिर नजाओस्, कम्युनिटीमा नजाओस् भनेर restrict visitors is very very important. यो चाहिँ हाम्रो कल्चरमा, हाम्रो नेपाली कल्चरमा यति धेरै कमन छ कि हामी चाहिँ एकजना बिरामी भयो भने 20 जना सपोर्ट गर्न आउँछौँ. As a culturally I can proudly say that it is very necessary, but not in this COVID, which is very contagious. Sorry. So and conscious staffing. So to minimize the minimizing COVID exposed nurses to non-COVID patients. त्यसले गर्दाखेरि चाहिँ हामी सेक्लुडेड एउटा सर्टेन ग्रुपलाई चाहिँ कोभिडमा मात्रै लाइक अफ अ सर्टेन टाइम, नट अलवेज, फर सर्टेन टाइम एक्सपोजर गर्ने, त्यस पछाडि आफ्टर सम ग्याप मात्रै नन कोभिडमा एक्सपोज गर्ने. अथवा जो चाहिँ नर्सेसहरू इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, जो चाहिँ नर्सेसहरू सर्टेन एज सपोज 50 अबोभ हुनुहुन्छ, अथवा जो चाहिँ भल्नरेबल हुनुहुन्छ, जुन मेडिकेसन खाइराख्नु भएको छ त्यस्तो पेसेन्ट, अथवा जुन अलरेडी कार्डियक इस्युजहरू छ, डायबिटिज छ, अथवा लाइक अरू डिजिज कोमोर्बिडिटिजहरू छ भने चाहिँ सकेसम्म, इट्स नट लाइक एब्सोल्युटली नो होइन, सकेसम्म चाहिँ त्यो असाइनमेन्टमा चाहिँ एकदम कन्सियस भएर चाहिँ म्यानेजरले गर्नुपर्ने हुन्छ, गर्नुपर्छ. अर्को चाहिँ एज ए इन्स्टिट्युसन, एज ए हस्पिटल इज रेस्पोन्सिबल for the cleaning and sanitization of the surfaces. जुन चाहिँ किनभने हामीले अघि भनेपछि कसरी सर्छ त, frequent cleaning and with the cleaning and disinfection is very necessary. Cleaning like visible soiled things like चाहिँ clean गर्ने, र disinfection is killing the germs. यो चाहिँ like standard यो चाहिँ environmental safety like association बाट approved खालके चाहिँ के भन्छ यो disinfectant solutionsहरुले चाहिँ clean गर्ने एकदम important छ. Adequate staffing, किनभने stress, rest is very important in mental stress, physical stress. Like we work 12-hour shift, 24-hour shifts at times. So moral support from the management. I'll give an example. मेरो आफ्नो म्यानेजरले ICU मा there is 95 like 5% of the 5% of the chance of the patient who is really sick to be alive, whereas you have the 95% chances of being alive, and like just 5% of risk of getting the disease. So focus on yourself. Your safety is necessary. You are the first priority for us. त्यसरी moral support पाउँथे. She will come in the unit and go around, talk with everyone, like how is it going, how are you feeling, is there an issue that I can help you with, how are you, what about the PPEs, is it available, like is it enough for you guys, like everything, every single day should come and just go around. Moral support is really important. अर्को चाहिँ आउटब्रेक प्रिभेन्सन एन्ड म्यानेजमेन्ट. यदि हस्पिटलमा आफ्नो युनिटमा चाहिँ हुन्छ, हस्पिटलको आफ्नो प्रोटोकल हुन्छ, आफ्नो गाइडलाइन हुन्छ, यदि 2 जना भन्दा बढी, 2 जनामा पोजिटिभ आयो अथवा 2 जना भन्दा बढीमा पोजिटिभ आयो भने चाहिँ त्यो फ्लोरलाई चाहिँ आउटब्रेक कल गरेर अनि त्यस पछाडि त्यही अनुसार जो एक्सपोज छ
उनीहरूलाई मात्रै त्यहाँ एक्सपोजर गर्ने अथवा त्यो पोजिटिभ आएको पेसेन्टहरूलाई चाहिँ को टचमा थियो, कोले नर्सेसलाई केयर गरे उनीहरूलाई चाहिँ टेस्टिङमा पठाउने अथवा हुनसक्छ सेल्फ क्वारेन्टाइनमा राख्नुपर्ने भयो भने त्यसको अरेन्जमेन्ट गर्ने चाहिँ इन्स्टिट्युसनको काम हो। केयर अफ द फ्यामिली मेम्बर्स अफ पेसेन्ट्स एज आई सेड, हामीले चाहिँ यहाँ हरेक पेसेन्टको लाइक त्यो त पोसिबल हुँदैन होला नेपालमा, तर कमसेकम एउटा युनिटमा एउटा आइप्याड अथवा केही डिभाइस अरेन्ज गरेर चाहिँ फ्यामिलीसँग जुम मिटिङ गराउने अथवा कुनै पनि लाइक फेस टाइम हुनसक्छ अथवा कुनै पनि एप युज गरेर एटलिस्ट फ्यामिलीलाई, किनभने हामीले रेस्ट्रिक्ट गरेको छौँ र फ्यामिली सपोर्ट इज भेरी इम्पोर्टेन्ट टु लाइक पेसेन्टले चाहिँ आफूलाई हिल गर्नको लागि पनि, त्यसले कारणले गर्दाखेरि चाहिँ फ्यामिलीसँग टच गराउने मिडिया अर्को इम्पोर्टेन्ट कुरा हामीले यहाँ अप्लाई गरेको हौँ। र बेड एन्ड क्यापासिटी टु ट्रिट, लाइक यसमा चाहिँ इन्स्टिट्युसनको अर्को रेस्पोन्सिबिलिटी के हो भने जुन चाहिँ इलेक्टिभ कुराहरू हुन्छन्, जो चाहिँ अलिकति डिले गर्न सकिन्छ, पोस्टपोन गर्न सकिन्छ, त्यो कुराहरूलाई चाहिँ पछाडि सारेर त्यहाँ भएको म्यान पावरलाई चाहिँ सर्टेन ट्रेनिङ दिएर अनि चाहिने ठाउँमा चाहिँ डिप्लोय गर्ने र अथवा भएको स्पेसलाई चाहिँ युटिलाइज गर्ने टु एक्सटेन्ड द बेड, अर्को के भन्छ स्ट्राटेजी चाहिँ अप्लाई गरियो हामीले। द्याट्स आवर एक्सपिरियन्स इन आवर हस्पिटल। सो ओके, अब मेरो साथी चाहिँ अब नेसनल लेभलमा चाहिँ वाट इज अ नेसन क्यान डु टु कन्ट्रोल इट, टु प्रोटेक्ट द हेल्थ केयर प्रोफेसनल्स एन्ड लाइक नर्सेस भन्ने कुरा चाहिँ प्रेजेन्ट गर्दै हुनुहुन्छ। Okay, in this picture, you can see there's one of my colleague and another one is me, myself, using PPE, keeping scarcity in mind. This is beginning days ma jab चाहिँ हामी चाहिँ AGMP like aerosol generating medical procedure भएको रुममा जानु पर्थ्यो, त्यतिखेर चाहिँ भित्र लेभल 4 गाउन छ, त्यसलाई त्यो बाहिर चाहिँ हामी लेभल 1 गाउन लगाउँथ्यौँ, जसले गर्दा त्यो लेभल 1 चाहिँ डिस्कार्ड हुन्थ्यो इच टाइम, तर 4 लाई चाहिँ हामी चाहिँ ह्याङ गरेर राख्थ्यौँ र फेरि यो लगाउनु पर्ने हुन्थ्यो, किनभने बिगिनिङ लाइक इन द इनिसियल डेज देयर वाज लाइक सबै ठाउँमा चाहिँ स्कार्सिटी चाहिँ फिल भएको थियो, अथवा कतिसम्म जान्छ भन्ने कुरा थाहा नभएर वी वर बिङ भेरी माइन्डफुल इन युजिङ दम। त्यो चाहिँ बिगिनिङ डेजमा थियो। And minimizing nurse exposure by using long tubing from IV pumps to the patient, that as I told, मेरो त्यहाँ त्यो पिक्चर त्यो आइसियु नर्सको पछाडि तपाईँले चाहिँ पम्प देख्न सक्नुहुन्छ, त्यसको ट्युबिङ चाहिँ भित्र पेसेन्टसम्म गएको छ र हामीले चाहिँ बाहिरैबाट चाहिँ मेडिकेसन ट्याप डाउन अप गर्न सक्छौँ। अर्को कुरा छ मोरल सपोर्ट टु इच अदर, सी वी वर टुगेदर and like the feeling is great when you have like the same person beside you who is going through the same story. So thank you so much for listening to us.